अर्को पनि गोरा चाहियो तर हामीलाई हुन्छ रविन्द्र गयो यो थोरै मिसाइदिउँ के सब केटाहरू फुटसल हाल्दैन हुँदैन म कति खुसी हुन्थेँ अब त ठ्याक्कै अब त हुँदैन यति मुभी हाल्नु पर्दैन कम हाल्नु ओ यो माटको होला सायद ल पटपट फल कहिले काट्ने डोरी है आश गरौँ तर भर समाज त किन अब सडक लागेको त खानु अर्को मोल्दैन कोना टप गर्ने अब आउँछ सर के भन्दा के अलिक ल फाइनली इट्स डन सर अलि बाङ्गा आयो के हुन्न के हुँदैन के हुनु यति त भइहाल्छ ओइ मेरो यत्रो दुःख गरे चाहिँ म सलाइन हाम्रोमा राख्छु म